श्रियः पतिर्यज्ञपतिः प्रजापतिः धियां पतिर्लोकपतिर्धरापतिः पतिर्गतिश्चान्धकवृष्णिशात्वतां प्रसीदतां मे भगवान् सतां पतिः यदङ्घ्रिभिध्यानसमाधिधौतया धियानुपश्यन्ति हि तत्त्वमात्मनः वदन्ति चैतत् कवयो यथा रुचं समे मुकुन्दो भगवान् प्रसीदताम् अक्षण्वतां फलमिदं न परं विदामः सख्यः पशू ननु बिवेशयतोर्वयस्य हि वक्त्रं व्रजेश सुतयोरनु वेणुजुष्टम् ऐर्वाण्यपीतमनुरक्तकटाक्षमोक्षम् चूत प्रबाल बर्हस्तव क्वत्फलाब्ज मालानुपृक्त परिधान विचित्र वेशौ मध्ये विरेजतुरलं पशुपाल गोष्ठ्यां रंगे यथा नटबरौ क्वच गायमानौ। नमस्कार, बीएमएच टेलीविजन गौशाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरु सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल फागुन 11 गते बुधबार, तदनुसार सन् 2022 फेब्रुअरी 23 तारिक फागुन कृष्ण पक्षको सप्तमी तिथि, विशाखा नक्षत्र ध्रुवयुग, बालवकरण आनन्दादि योगमा दहाता योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा चन्द्रमाको सम्मुख र दाहिने पर्नाले फललाई हुने देखिन्छ। आज मध्याह 12 बजेदेखि 1.5 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज अष्टमी व्रत सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त त्यसको जानकारी गर्नतर्फ लागौँ। राशिफलतिर सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि आज राशि स्वामी मङ्गलको शुभ प्रभावले मन अत्यन्त उत्साहित हुनेछ। व्यापार व्यवसाय मध्यम खालको रहनेछ। कृषि व्यवसायमा केही घाटा नोक्सान बेहोर्नु पर्नेछ भने बोलीमा एकदम दृढ विश्वास बढ्नेछ। स्वास्थ्यमा केही गडबड भने हुनसक्छ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। विशेष गरी खानपानमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि आज आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। आफन्त इष्टमित्रसितको सम्बन्ध अत्यन्त सुमधुर बन्दै जानेछ। मान सम्मानमा वृद्धि हुनेछ भने पशु चौपायबाट अत्यन्त राम्रो हुने देखिन्छ। विद्यामा राम्रो सफलता मिलेको अनुभूति हुने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज तपाईँले भाग्यले साथ दिनेछ। आफ्नै बोलीले गर्दा अपमानित हुनुपर्छ, तसर्थ बोलीमा एकदम सतर्कता अपनाउनु पर्नेछ। मानसिक रूपमा केही चिन्ता पनि बढ्न सक्छ। सन्तान सम्बन्धी केही चिन्ताले सताउन सक्छ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ला। साथसाथै पारिवारिक जीवनमा केही गडबड पनि हुनसक्छ। तपाईँले आज विशेष गरी लक्ष्मी नारायणको आराधना गर्नुका साथसाथै देवीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको मनोबल राशि स्वामी चन्द्रमाको शुभ प्रभावले अत्यन्त उच्च हुने देखिन्छ। यात्रामा सफलता मिल्नेछ। प्रेम मामिलामा पनि राम्रो सफलता हुने देखिन्छ। तपाईँलाई सन्तान सुखको राम्रो योग रहेको छ। रोजगारमा तपाईँको पदोन्नति स्तरोन्नति हुने देखिन्छ। स्वास्थ्यमा भएको समस्या सदाको लागि समाधान भएको अनुभूति पनि हुने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज अध्ययन अध्यापनमा अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। साथीभाइहरूको साथ राम्रैसँग प्राप्त हुने देखिन्छ। कुनै समूहको नेतृत्व वहन गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँको काँधमा आइपर्ने देखिन्छ। आज विशेष गरी पशु चौपायबाट राम्रो प्रगति भएको अनुभूति पनि हुने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि आज तपाईँलाई विशेष गरी व्यापार व्यवसायमा राम्रो प्रगति हुने देखिन्छ। धर्म कर्ममा मन जानेछ। यात्रामा केही खर्च बढेर जाने देखिन्छ। सबैको साथ राम्रैसँग प्राप्त हुने देखिन्छ। पारिवारिक सुख समृद्धिको दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। आध्यात्मिक चेतनाको वृद्धि अथवा आध्यात्मिक चेत खुलेको दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, तुला राशि।
तुला राशिहरूका लागि तपाईको बोलीको राम्रो प्रभाव पर्नेछ। तर पनि मनमा कता कता केही डर केही त्रास भए जस्तो अनुभूति पनि हुने देखिन्छ। प्रेम मामिलामा सफल हुन केही संघर्षको सामना गर्नुपर्ने देखिन्छ। कुनै पद प्रतिष्ठा प्राप्त गर्नको लागि पनि संघर्ष नै गर्नुपर्ने देखिन्छ। आज बोलीमा केही कडापन आउनाले हुने लागेका कामहरू पनि बिग्रिन सक्छन्। मनमा केही बेचैनको अवस्था हुने देखिन्छ। धातु सम्बन्धी केही समस्या बल्झन सक्छ। त्यसमा पनि एकदम सतर्कता अपनाउनु पर्नेछ। तपाईँले पनि आज विशेष गरी देवीको आराधना गरेको खण्डमा दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशिहरूका लागि भाग्यले राम्रैसँग साथ दिनेछ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। तपाईँको बोलीले गर्दा आफन्तहरू टाढिन सक्छन्। अलिकति चिच्याट लाग्दो बोली वचनमा तपाईँ सुधार गर्नुपर्ने देखिन्छ। सुखद समाचारहरू श्रवण गर्न सकिनेछ। पशु चौपाया होस् अथवा कृषि व्यवसायबाट होस्, त्यसबाट तपाईँलाई राम्रो प्रगति हुने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति हुने देखिन्छ। आज धनुराशि। धनुराशिहरूका लागि आज तपाईँको स्वास्थ्यमा केही समस्या हुन सक्छ। रगतमा केही विकार उत्पन्न हुने पनि देखिन्छ। खानपानमा एकदम सजगता अपनाउनु पर्ला। नाककान घाँटी र दाँतको समस्या बल्झन सक्छ। त्यसमा पनि एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। धर्म कर्ममा मन जानेछ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने दिनको रूपमा भने आजको दिनलाई लिन सकिन्छ। दर्शक मकर राशि। मकर राशिहरूका लागि पराक्रममा केही वृद्धि हुनेछ। पठन पाठनमा त्यति ध्यान जाने देखिँदैन। भोजनमा पनि खानपानमा पनि त्यति रुचि हुने देखिँदैन। आज तपाईँलाई विशेष गरी केही आन्तरिक समस्याले सताएको अनुभूति हुने देखिन्छ। व्यापारमा मध्यम खालको मात्रै प्रगति हुने देखिन्छ। आज जोखिमपूर्ण यात्रामा सहभागी हुनुपर्ला। त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। सन्तानबाट भने राम्रै सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिहरूका लागि आज तपाईँको मनोबलमा वृद्धि हुने देखिन्छ। कृषि पशु चौपायबाट राम्रो प्रगति गर्न सकिनेछ भने साथसाथै तपाईँलाई आज धर्म कर्ममा विशेष गरी अध्ययन अध्यापनको क्षेत्रमा राम्रो झुकाव जाने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशिहरूका लागि आज तपाईँको मन अत्यन्त प्रसन्न बन्नेछ। मन पुलकित बन्नेछ। सानै प्रयासले ठुला ठुला उपलब्धिहरू हासिल हुने देखिन्छन्। मिष्टान्न भोजनको राम्रो योग रहेको देखिन्छ। लगानीका राम्रा राम्रा अवसरहरू पनि प्राप्त हुने देखिन्छन्। प्रेम मामिलामा राम्रो सफलता मिल्ने देखिन्छ। वाक्कला होस् या लेखन कला होस्, त्यसबाट तपाईँलाई राम्रो सम्मान मिल्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा अथवा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएच टेलिभिजन। जय होस्।